नमस्ते, नमस्कार, हजुरलाई स्वागत छ एसएल एडु रुममा। आजबाट हाम्रो चाहिँ टपिक दसैँको स्पेसल अफर फ्री अफरमा आजबाट हामीहरू के गर्छौँ बायोलोजीको ए टु जेड 1 मन्थमा चाहिँ फुल्ली कभर गर्छौँ। त्यसमा चाहिँ हामीहरू आजबाट स्टार्ट गर्ने विचार के छ, ह्युमन अर्गन सिस्टम, ह्युमन अर्गन सिस्टमहरूको बारेमा एउटा न्युरो नर्भस सिस्टम, एउटा एक्सक्रिटरी सिस्टम, का सर्कुलेटरी सिस्टम र त्यसपछि के भयो डाइजेस्टिभ सिस्टम, यिनीहरूको बारेमा अबदेखि फेरि पढ्छौँ, अबदेखि हामी पढ्छौँ। त्यसमा फर्स्ट मैले के राखेँ, ह्युमन नर्भस सिस्टम। ह्युमन नर्भस सिस्टम मानव स्नायु प्रणाली। सबैलाई पहिला बुझ्नु पर्यो नर्भस सिस्टम भनेको के हो। यसको सर्टमा बुझ्यो भने इट इज द कम्प्लेक्स नेटवर्क। जस्तै कम्प्लेक्स नेटवर्क भएको चाहे नेटवर्क भएको सिस्टम हो, त्यसले के गर्छ, हाम्रो बडीमा भएको एक्सन रियाक्सनलाई कन्ट्रोल कोअर्डिनेट गर्ने काम गर्छ र साथसाथमा सेन्सरी अर्गनबाट के गर्छ, सेन्सरी इन्फर्मेसनहरू लिएर त्यसबाट हुने एक्सनहरूलाई चाहिँ गर्छ। अब चाहिँ आऊ न्युरोलोजी र नेफ्रोलोजी। धेरैजना कन्फ्युजन छ ह्युमन ब्रेन र नर्भस सिस्टमको स्टडी सोचेको हुन्छ, इक्जाममा लगाएर आइहाल्छ, स्टडी अफ द किडनी नेफ्रोलोजी लगाएर आइहाल्छ। यहाँ चाहिँ क्लियर हो, नर्भस भनेको नर्भस सिस्टमको के हो, सबभन्दा स्मलेस्ट युनिट नेफ्रोन। नेफ्रोन सबभन्दा स्मलेस्ट युनिट हो, सरी यसको चाहिँ ह्युमन नर्भस सिस्टमको सबभन्दा के हो, न्युरोन। नेफ्रोन चाहिँ किडनीको न्युरोन हो भने यसको स्टडीलाई के भ्याल्यु, न्युरोलोजी। र किडनीको चाहिँ के छ, नेफ्रोन। किडनी के छ, नेफ्रोन छ भने नेफ्रोलोजी। र अहिले म नि कन्फ्युज भइहाल्यो, अब इक्जाममा चाहिँ धेरै जसो विद्यार्थीहरू कन्फ्युज छ। यहाँ चाहिँ क्लियर हुनु पर्यो के न्युरोन र नेफ्रोन। यहाँ चाहिँ स्मलेस्ट युनिट ब्रेनको भइहाल्यो, ह्युमन नर्भस सिस्टमको न्युरोन, तर त्यो को किडनीको भइहाल्यो नेफ्रोन। अब चाहिँ मेनली नर्भस सिस्टमलाई दुईवटा पार्टमा बाँडिएको छ। फर्स्ट भनेको सेन्ट्रल नर्भस सिस्टम अनि अर्को भनेको पेरिफेरल नर्भस सिस्टम, अनि एउटा अझै छ अटोनोमिक नर्भस सिस्टम। यहाँ धेरैजनाले भन्ला सर अटोनोमिक सिस्टम किन होइन। अटोनोमिक सिस्टमको बारेमा अहिले पढ्नु पर्दैन, अटोनोमिक बारेमा म अलिकति भनिदिन्छु। अब यहाँ फिगरमा सबभन्दा पहिला यहाँ सेन्ट्रल नर्भस सिस्टम। अटोनोमिकले चाहिँ त्योमा गर्छ। सेन्ट्रल नर्भस सिस्टममा के हो, ब्रेन परिहाल्यो र स्पाइनल कोड। यो छ ब्रेन र यो के हो, स्पाइनल कोड। यो ब्रेन र स्पाइनल कोड सेन्ट्रलमा, तर पेरिफेरलमा एक्सेप्ट दिस अल, त्यो बाहेक सबै हाम्रो दुवै ह्यान्डको भइहाल्यो, एब्डोमिनल क्याभिटीको भइहाल्यो, थोरासिक क्याभिटीको भइहाल्यो, लेगको भइहाल्यो, घाँटीको भइहाल्यो, चारैतिरको एक्सेप्ट ब्रेन एन्ड स्पाइनल कोड। किनकि ब्रेन र स्पाइनल कोडले गर्छ चाहिँ प्रोसेसिङ गर्छ र ट्रान्सफर गर्छ, तर ट्रान्सफर गर्ने भनेको पेरिफेरलद्वारा। अब आऊ एनइबीको लागि फर्स्ट एउटा क्वेसन राखौँ। एनइबीको लागि एउटा फर्स्ट क्वेसन राख। क्वेसन के छ, डिफ्रेन्सिएट बिट्विन सेन्ट्रल नर्भस सिस्टम एन्ड पेरिफेरल नर्भस सिस्टम। सिएनएस र पिएनएस पेरिफेरल नर्भस सिस्टमको बारेमा भनेछ डिफ्रेन्सिएट गर्नु। यो चाहिँ खास गरेर 2 मार्कमा चाहिँ मिक्स गरेर क्वेसन आउँछ। 4 मार्क क्वेसन हुन्छ नि, त्योमा मिक्स गरेको हुन्छ। ड्र द वेल डायग्राम अफ न्युरोनमा न्युरोन हुन्छ अनि तल सोधिएको हुन्छ डिफ्रेन्सिएट बिट्विन सेन्ट्रल नर्भस सिस्टम एन्ड पेरिफेरल नर्भस सिस्टम। त बढी पोइन्ट लेख्नु पर्दैन, 2वटा देखि 3वटा पोइन्ट लेख्नु, 2वटा पोइन्ट लेख्दा पुग्छ। 2 मार्कमा हुन्छ, 2वटा पोइन्ट 2मा लेख्दा मजाले पुग्छ। ल सेन्ट्रल नर्भस सिस्टममा के परिहाल्यो, सबभन्दा पहिला मैले अघि नै भने के परिहाल्यो, ब्रेन र स्पाइनल कोड। तर पेरिफेरल नर्भस सिस्टममा के परिहाल्यो, सबै नर्भहरू भयो एक्सेप्ट सेन्ट्रल नर्भस बाहेक सबै छ। सेन्ट्रल नर्भ बाहेक सबै छ। अटोनोमिक नर्भस सिस्टममा भनेको के छ, अटोनोमिक नर्भस सिस्टम भनेको
जस्तो इक्जाम्पलमा कार्डियाक भइहाल्यो, कार्डियाक मसलहरू त्यो त्यहाँ सप्लाई भएको नर्भहरू के हुन्छ अटोमेटिक हुन्छ। त्यसोलाई सेन्ट्रल नर्भस सिस्टममा के हुन्छ इनपुट हुन्छ, प्रोसेसिङ हुन्छ र आउटपुट हुन्छ। प्रोसेसिङ गर्ने हो यो सेन्ट्रल नर्भस सिस्टमले। तर पेरिफेरल नर्भस सिस्टममा के हुन्छ उसले इनपुट गर्ने र आउटपुट गर्ने मात्र हुन्छ, प्रोसेसिङ गर्ने यसको काम होइन। धेरै रुगा खोकी लागिसकेछ। ल अबदेखि 1 महिना लगातार क्लासहरू चाहिँ चल्नेछ। बायोलोजीको 1 मन्थमा चाहिँ 12को 1 मन्थमा चाहिँ खतम गर्ने विचारमा छ। 12को 1 मन्थमा चाहिँ हेर यो दसैँको 1 महिनाको बिदामा के गर्ने बसेर तिमीहरूलाई काम त नहोला, त्यसैले गाउँघरबाट नै म चाहिँ यो भिडियोहरू अनलाइनमा हालिदिन्छु, त्यहाँबाट हेरिहाल्नु, युट्युबमा गएर हेरिहाल्ने। ल यसले के गर्छ सेन्ट्रल नर्भस सिस्टमले कन्ट्रोल इन्फर्मेसन गिभन बाइ द पेरिफेरल नर्भस सिस्टम। पेरिफेरल नर्भस सिस्टमको काम के इन्फर्मेसन ट्रान्सफर गर्ने लिने। सेन्ट्रल इन्फर्मेसनले के गर्छ त्यसलाई कन्ट्रोल गर्छ र इट्स कन्ट्रोल र के त्यसले चाहिँ सेन्ट्रल नर्भस सिस्टमले पेरिफेरल नर्भस सिस्टमलाई चाहिँ कन्ट्रोल गर्छ र एक्सनमा ल्याउँछ। तर पेरिफेरल नर्भस सिस्टमले के गर्छ रेस्ट बडीलाई सही गर्छ, एक्सेप्ट यसो चाहिँ स्क्रिनसट लिँदा हुन्छ, एक्सेप्ट सेन्ट्रल अब सेन्ट्रल नर्भस सिस्टम भित्र सेन्ट्रल नर्भस सिस्टम यसको भित्र के छ ब्रेन र स्पाइनल कोड, ब्रेन र स्पाइनल कोड। इट कन्सिस्ट अफ ब्रेन एन्ड स्पाइनल कोड। आज मेरो नेटवर्क स्लो भएको छ, त्यसले काम गर्दा छैन यो। हेलो ल अब चाहिँ हुन्छ फेरि इट कन्सिस्ट अफ ब्रेन एन्ड स्पाइनल कोड। ब्रेन र स्पाइनल कोड हुन्छ त्यसमा ब्रेनतिर। अब यहाँ ब्रेनको माथिल्लो पार्टमा के हुन्छ सेरिबेरम, सेरिबेरम ठुलो ब्रेन, तलको सेरिबेलम यो चाहिँ स्पाइनल कोड, यो होल चाहिँ ब्रेन भइहाल्यो, यो होल ब्रेन छ, यो चाहिँ सेरिबेरम ठुलो पार्ट, यो तलको बेलम र यो साइडको हुन्छ ब्रेनको बिचमा त्यो ब्रेन स्टेम, पिट्युटरी ग्ल्यान्ड सानो भइहाल्यो, त्यसपछि एउटा आइजको सेन्सको तर्फमा र यो होल के हो सेन्ट्रल नर्भस सिस्टम। ब्रेन भित्रमा ब्रेन सेरिबेरम सेरिबेलम मेडुला ओब्लाङ्गेटा ब्रेन स्टेम पिट्युटरी ग्ल्यान्ड यिनीहरू परिहाल्यो भित्रको पार्टहरू ब्रेन स्टेमहरू भइहाल्यो। ल आज आयो ह्युमन ब्रेन यो के हो इन्सेफेलोन यो के हो इन्सेफेलोन ह्युमन ब्रेन। ल त्यसमा पनि हाम्रो ब्रेनमा पर्छ अबदेखि। अब ब्रेनको पहिला वेटहरू कस्तो त्यसको ओरिजिन हुन्छ त्यो चाहिँ पहिला जाने। ब्रेन के हो इक्टोडर्मल इन ओरिजिन, ओरिजिन धेरै बुकहरूमा इन्डोडम मेजोडम कसो दिएको हुन्छ र यसको के हो इक्टोडर्मल इन ओरिजिन र यसको वेट के हुन्छ हाम्रो होल बडीको 2% वेट हुन्छ, यानी कि 1.4 70 केजीको मान्छे छ भने 1.5 केजी ब्रेन हुन्छ त्यसको। तर जहिले चाहिँ भन्छ धेरैजनाले केटीको ब्रेन घुट्नामा हुन्छ, कहाँबाट घुट्नामा ब्रेन हुन्छ, दिमाग त माथि नै हुन्छ खपरमा नै, त्यो पनि 1.5 किलोको हुन्छ सबैको। ल केटीको दिमाग भन्छन् घुट्नामा छ होइन। ल अब चाहिँ वेटमा जाउँ, वेट भइहाल्यो। ल 1.5 केजी हुन्छ। त्यसपछि के छ रिसिभ 20% अफ कार्डियक आउटपुट। हाम्रो ब्लडले चाहिँ पम्प गर्ने चाहिँ प्युर ब्लडबाट 20% त्यसले चाहिँ रिसिभ गरेर त्यसपछि अरू कहाँ जान्छ।
यसमा के हुन्छ हजारौं बिलियन लाखौं ट्रिलियनहरु के हुन्छ न्युरोन्स र न्युरोगलियाहरु न्युरोन भनेको त्यो चाहिँ स्मल न्युरोगलिया भनेको त्यसलाई कनेक्ट गर्ने बिचको हुन्छ हजारौंवटा हुन्छ त्यो हजारौं लाखौं करोडौंवटा हुन्छ अब चाहिँ ब्रेन क्या हुन्छ सेन्ट्रल त्यसको धेरै रुवा खुकेर सर्दी लागिसकेको छ त्यहाँ ल गाउँघरको खाना खाएर यस्तो भइसकेको छ ल इट इज द सेन्ट्रल प्रोसेसिङ अर्गन यो चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो ल इट एक्ट्स एज द कमान्ड्स एन्ड कन्ट्रोल सिस्टम अघि भने यसको डेफिनेसन माने भने कोर्डिनेट एन्ड कमान्ड द ह्युमन बडी एक्सन त्यहीको हो कन्ट्रोल एन्ड कमान्ड यसमा अब सेरिब्रम ठुलो ब्रेन ठुलो मस्तिष्क भनेर चाहिँ नेपालीमा चाहिँ ठुलो मस्तिष्क भन्छन् इङ्ग्लिसमा चाहिँ सेरिब्रम सेरिबेलम भनेको सानो सेरिब्रम भनेको ठुलो सेरिब्रम भनेको ठुलो मस्तिष्क माथिल्लो पार्ट यो के हुन्छ सबैभन्दा मोस्ट डेभलपेड ह्युमन ब्रेन भित्र पर्छ सेरिब्रम मिडलाप लङ्गटा यिनीहरू लिस्ट डेभलपेड तर सेरिब्रम हाई डेभलपेड मोस्ट डेभलपेड र यसले के गर्छ हाम्रो टोटल ब्रेनको 3 भागमा 2 भाग चाहिँ यसले अघि हुन्छ 3 भाग यसकै हुन्छ 3 भाग यसकै हुन्छ सेरिब्रमको टोटल ब्रेन्सको 2/3 पार्ट्स त्यसपछि आऊ यसको चाहिँ पार्टहरु सेरिब्रमको पार्टहरु यो गाइरी सल्कस र फिजरहरुको बारेमा ब्रेनको बाहिरतिर देखिन्छ नि पार्टहरु त्यो पार्टहरु हो गाइरी के हुन्छ सिंगुलर गाइरस हुन्छ सिंगुलर गाइरसले के भन्छ गाइरी गाइरसहरु हुन्छ त्यसको सिंगुलरले के भन्छ गाइरी यो के हुन्छ रिड्स खुम्चेको एलिभेसन रिड्स इन सेरिब्रम यो चाहिँ खुम्चेको पार्ट हुन्छ सल्सी भन्नाले सिंगुलर सल्कस हो त्यसले के भने सल्सी गाइरी हुन्छ एलिभेसन पार्ट खुम्चेको माथिल्लो पार्ट र यो के हुन्छ सल्सी के हुन्छ सल्सी सिंगुलर पार्ट अफ सल्कस र यो के हुन्छ ग्रुप डिप्रेसनहरु भित्रको चाहिँ लाइन हुन्छ त्यसलाई भन्छ सल्सी त्यसपछि फिजर भनेको डीप चाहिँ पार्टलाई अब फ्रन्टल टेम्पोरल लिएर छुट्याउने भित्रको पार्ट हुन्छ डीप सल्सस हुन्छ सल्सस तर के हुन्छ डीप भएको अब यहाँ ब्रेन यहाँ हेर यो फिगरमा यहाँ बोल्ड भएको लाइन छ बोल्ड भएको लाइन ब्लू र ग्रीन र येलो र ब्लूको बिचमा बोल्ड भएको लाइन त्यो के हो फिजर हो र यसको माथि चाहिँ यो कालो दाग छ त्यो के छ कालो दाग छ त्यो भ्याल्यु सल्सस र त्यो चाहिँ सल्सस र त्यो चाहिँ मोटो पार्ट जस्तो छ मोटो पार्ट अब ब्रेनको चाहिँ एउटा घुर्मेको पार्ट छ नि त्यो मोटो पार्टहरु हुन्छ त्यो सल्ससहरुको बिचमा दुईवटा सल्ससको बिचमा हुन्छ त्यो पार्ट नि त्यसलाई भन्छ गाइरस र त्यसको सिंगुलर पार्टलाई गाइरी अब यतातिर आऊ अब चाहिँ यो सेरिब्रमको पोइन्टहरु अब अगाडि बढौँ त्यो चाहिँ गाइरी सल्सस र फिजर भनेको चाहिँ कुरा बुझिहाल्यो तिमीहरूले फिजर भनेको डिप सल्सस त्यो चाहिँ लाइनिङ जस्तो पार्ट हुन्छ त्यो लाइनिङमा डिप हुन्छ त्यसलाई फिजर भन्ने बडी डिप हुँदैन भने सल्सस भन्ने र दुईवटा सल्सस बिचमा भएको चाहिँ दुईवटा सल्ससको बिचमा भएको सेलहरुलाई यहाँ खुम्चेको पार्टले के भन्ने गाइरी वा गाइरस सिंगुलरलाई गाइरी र
गाइस ल यहाँ यो क्वेसन इट इज अ सेन्ट्रल इन्टेलिजेन्स यो क्वेसन चाहिँ सोधेको थियो यो क्वेसन C21 मा चाहिँ सोधेको थियो यो चाहिँ सोधेको छ which part of the human brain is called the intelligence of the body यो चाहिँ सेन्ट्रल इन्टेलिजेन्स र रिस्पोन्स फर द रिजनिङको लागि रिजनिङ भनेको के हो सेरिब्रम यो चाहिँ दुईवटा हेमिस्फियरबाट बनेको हुन्छ डबल हेमिस्फियर एउटा चाहिँ आधी हाम्रो बिचको भागबाट चाहिँ आधा हुन्छ यतापल्ट आधा चाहिँ लेफ्ट साइड हाफ राइट साइड तिर हुन्छ हेमिस्फियरलाई फेरि चारवटा लोबमा हुन्छ फर्स्ट लोब भनेको फ्रन्टल लोब त्यसपछि के छ यो चाहिँ एन्टेरियरतिर हुन्छ र पेराइटल लोब भनेको यो चाहिँ मिडलतिर त्यसपछि छ फ्रन्टल पेराइटल र टेम्पोरल भनेको लेटरल भागमा तलतिर हुन्छ तल यो साइडतिर लेटरल भागमा एन्ड ओसिपिटल भनेको ब्याकतिर पोस्टेरियरतिर यसलाई याद गयो यसरी गर हस्पिटल कहाँ गयो हस्पिटल पछाडि गयो हस्पिटल पछितिर गयो भने पछितिर के आइल्यो ओसिपिटल फ्रन्टल भनेको हाम्रो अघि फ्रन्ट अफ यो भनेको एन्टेरियर अब पेराइटल भनेको यो बिचको पार्ट हाम्रो माथितिरको पार्ट त्यो भ्याल्यु पेराइटल र टेम्पोरल भनेको हाम्रो इयर साइडहरूको पार्ट अब चाहिँ एसोसिएसन ट्र्याक भनेको एक्जन द्याट कनेक्ट द गाइरी एक्जनहरू त्यो गाइरसलाई के गर्छ कनेक्ट गर्छ त्यो के भ्याल्यु इन सेम एउटै हेमिस्फियरमा गाइरीहरूलाई ग्यारेसहरूलाई कनेक्सन गर्नेलाई के भन्छन् कनेक्ट गर्नेलाई एक्जनलाई के भन्छन् एसोसिएसन ट्र्याक अब फङ्सनल ट्र्याक प्रोजेक्सन ट्र्याक त्यसपछि फङ्सनल ट्र्याक प्रोजेक्सन ट्र्याकमा के हुन्छ एक्जन्स द्याट कनेक्ट सेरिब्रम टु लोअर पार्ट्स अफ द ब्रेन जस्तो अब हेर प्रोजेक्सन ट्र्याक भनेको हाम्रो सेरिब्रमले चाहिँ सेरिबेलमसित कनेक्ट हुन्छ सेरिबेलम लाम्लागड्डा ब्रेनस्टेम र विभिन्न पार्टहरूसित कनेक्ट हुन्छ त्यहाँ कनेक्ट हुने ट्र्याकलाई के भन्छन् प्रोजेक्सन ट्र्याक यो चाहिँ नबिर्सिने र यो चाहिँ बोर्डम्यान्स एरिया यो चाहिँ सोध्छ यदि यो के हो यदि द फङ्सनल डिभिजन चाहिँ यो एरियाले के हो यो फङ्सनल डिभिजन अफ सेरिब्रम बोर्डम्यान एरिया भनेको फङ्सनल डिभिजन अफ सेरिब्रल कर्टेक्सको फङ्सनल डिभिजन के भन्छ बोर्डम्यान्स एरिया अब चाहिँ फङ्सनल एरियाहरूको बारेमा हो फङ्सनल एरिया फङ्सनल यो भ्यालु एउटा ओसिपिटल टेम्पोरल ओसिपिटल पेराइटल त्यसपछि टेम्पोरल ओसिपिटल ब्याकनिर छ अब ब्याकनिर छ भने यसले के गर्छ हाम्रो आईको भिजनलाई फङ्सन गर्छ र पेराइटल लोब अघितिरको पार्ट यसले के गर्छ यो स्किनमा भएको पेनलाई चाहिँ पेन टच एन्ड टेम्परेचरलाई के गर्छ सेन्स गर्छ स्किनबाट टङ हाम्रो जिब्रो टेस्टको के गर्छ सेन्स लिन्छ त्यो चाहिँ कहाँ कसले फङ्सन गर्छ पेराइटल लोबले टेम्पोरलमा अब हामीहरू कुनै खाना खान्छौँ
भने मिठो छ कि तितो छ त्यो चाहिँ हाम्रो ब्रेनले हाम्रो जिउले चाहिँ सेन्स गर्छ र त्यो जिउले कोअर्डिनेट गरी त्यहाँ हाम्रो ब्रेनले पठाउँछ हाम्रो ब्रेनले त्यसलाई यस्तो गर्छ टेम्पोरल टेम्पोरल भनेको साइडको पार्ट यो चाहिँ हेरिङको लागि मतलब इयरमा चाहिँ इयर यसको भित्र परिहाल्यो जुन चाहिँ हेरिङमा मद्दत गर्छ अनि एउटा नोज जुन चाहिँ स्पेलिङमा टेम्पोरल भनेको हाम्रो साइडको पार्टको यो कहाँनिरको पार्टको अब ब्रोकास एरिया यसलाई मोटर स्पिच एरिया पनि भनिन्छन् इट इज द प्रेजेन्ट इन द फ्रन्टल लोब यो चाहिँ कहाँ हुन्छ फ्रन्टल लोबमा हुन्छ ब्रोकास एरिया त्यसलाई मोटर स्पिच एरिया पनि भनिन्छन् ब्रोकास एरिया ल र एउटा छ अर्को छ वेर्निक्स एरिया ब्रोकास एरिया भनेको फ्रन्टलमा पाइन्छ भने वेर्निक्स एरिया भनेको वेर्निक्स एरिया को अर्को नाम भनेको स्पिच अन्डरस्ट्यान्डिङ एरिया भन्छन् ब्रोकास एरियाले के गर्छ मोटर स्पिच एरिया भन्छन् त्यो कहाँ पनि न फ्रन्टल लोबमा तर वेर्निक्स एरिया भनेको यो चाहिँ स्पिच अन्डरस्ट्यान्डिङ एरिया हो इट्स प्रेजेन्ट इन द टेम्पोरल अब हेर हामी ब्रोकास एरिया भनेको मोटर स्पिच एरिया जुनबाट हामीहरू बोल्ने काम गर्छौँ त्यो चाहिँ कसले कोअर्डिनेट गर्ने हो र कहाँ पाइन्छ फ्रन्टलले कोअर्डिनेट गर्ने हो र फ्रन्टलमा पाइन्छ तर स्पिच अन्डरस्ट्यान्डिङ भनेको सुनेर हामी अन्डरस्ट्यान्ड गर्छौँ नि हाम्रो इयर चाहिँ कहाँ परिहाल्यो टेम्पोरलमा इयर कहाँ परिहाल्यो टेम्पोरलमा भने यो चाहिँ टेम्पोरलमा परिहाल्छ अब चाहिँ एउटा एमसिक्यू हालौँ यो एमसिक्यू हेर यो एमसिक्यू चाहिँ सोधेको छ यो एमसिक्यूमा के भनेको छ frontal lobe of cerebrum contain pyramidal or board shaped cells. The fiber which originated from these frontal lobe चाहिँ frontal lobe of cerebrum के हुन्छ pyramidal र board सेलहरु चाहिँ कन्टेन गरेको हुन्छ र फाइबर जुन चाहिँ यो सेलहरुलाई ओरिजिनेट गर्छ त्यो फाइबर कुन हो क्वेशन चाहिँ धेरै छ त्यसै यहाँ माइन्डबाट बुझ्नु हो फ्रन्टल अफ सेरिब्रम कन्टेन पिरामिडल एन्ड बोर्ड सेल तर हुन्छ भने यो सेलहरुको उत्पादन गर्ने फाइबर कुन हो जस्तो अब सेन्सरी फाइबर हुन्छ मोटर फाइबर हुन्छ र तिनीहरुमध्ये कुन हो अब यसमा चाहिँ दिमाग लगाउनु भनेको फ्रन्टल भनेको यसले चाहिँ सेन्स अर्गनमा जान्छ तर खासै चाहिँ सेन्सरी तिर जाँदैन त्यसैले सेन्सरी नर्भ फाइबर हुँदैन र मिक्स्ड फाइबर भनेको हुनै सक्दैन र अटोनोमिक यो त अटोनोमिक पार्टतिर पर्दैन फ्रन्टल लोबमा त्यो अनुसारले के हुनु पर्यो मोटर नर्भ फाइबर हुनु पर्यो यहाँ चाहिँ सोधेको छ फ्रन्टल लोब अफ सेरिब्रम त्यसैले के हुन्छ मोटर नर्भ फाइबर नमस्कार हजुरलाई स्वागत छ एसएलई डुरुमा आज हामीहरू ह्युमन नर्भस सिस्टमको पार्ट 2 मा आइसकेको छौं पार्ट 1 लेक्चर 1 मा चाहिँ हामीहरूले सेन्ट्रल नर्भस सिस्टम भित्रको ह्युमन ब्रेन र भित्रको सेरिब्रमको बारेमा चाहिँ डिस्कस गरेको थियौं त्यो चाहिँ के थियो इन्सेफ्लन थियो र इन्सेफ्लनको हामी आज पढ्छौं पार्ट 2 मा डाइइन्सेफ्लनको बारेमा त्यहाँ चाहिँ सेन्ट्रल नर्भस सिस्टमको ह्युमन ब्रेन भनेको इन्सेफ्लनको पनि सेरिब्रम पढेको थियो आज हामीहरू थ्यालेमसको बारेमा हाइपोथ्यालेमस हो एपिथ्यालेमस सेरिबेलम ओब्लंगाटा मिडल ओब्लंगाटा पोन्स भेरली यिनीहरुको बारेमा आज हामी डिस्कस गर्छौं र यिनीहरु कहाँ पाइन्छ र कसरी चाहिँ यिनीहरुको फंक्सन के हो मेनली हामीहरु त्यहाँ फोकस गर्छौं ल सबभन्दा पहिला बुझौं
डाइइन्सेफ्रोन भनेको माथिल्लो पार्टले कभर गरेको हुन्छ नि हाम्रो ब्रेनलाई, फोर लोबले कभर गरेको हुन्छ, त्यसलाई भन्छ इन्सेफ्रोन। अब हेर यहाँ चाहिँ डाइइन्सेफ्रोनमा के पर्छ, थ्यालेमस, हाइपोथ्यालेमस र इपिथ्यालेमस, यो तीनवटा चाहिँ पर्छ। फर्स्टमा आऊ थ्यालेमस। थ्यालेमस के हुन्छ, 80% हुन्छ नि डाइइन्सेफ्रोनको चाहिँ कसले हुन्छ, थ्यालेमसले ओगटेको हुन्छ। 80% कसले, थ्यालेमसले ओगटेको हुन्छ। र यसले के गर्छ, सेन्सरी इम्पल्सेसहरू हुन्छ नि, यसले सेन्सरी इम्पल्सेसहरू सेरिब्रमतिर जान्छ नि, तिनीहरूलाई के गर्छ, कन्ट्रोल गर्छ र एक्ट इज द रिले सेन्टर। यसले के गर्छ, रिले गरेर चाहिँ अलिक बिस्तारै गरेर सेरिब्रमलाई चाहिँ कुनै पनि सेन्सरी इम्पल्सेस वा सेन्सरी इन्फर्मेसन आयो भने त्यसलाई सेरिब्रमसँग गाउने काम गर्छ, त्यसले के गर्छ, गाउने काम गर्छ। सो इट इज कल्ड गेट किपर अफ द सेरिब्रम। त्यसैले यसले सेरिब्रम के भन्यो, गेट किपर भनेर चाहिँ भन्यो। अब छ थ्यालेमस भइसक्यो, अब इपिथ्यालेमसले के गर्छ, इट कन्टेन्स पिनियल ग्ल्यान्ड्सहरू हुन्छ, त्यो चाहिँ एपिथ्यालेमसभित्र पर्छ। कहाँ पर्छ, एपिथ्यालेमसभित्र पिनियल ग्ल्यान्ड्स which secretes त्यसले के गर्छ, मेलाटोनिन हर्मोन्सहरू सिक्रेट गर्छ, सिक्रेट गर्छ। and play a roles in a regulation र रेगुलेसनमा चाहिँ मद्दत गर्छ। इपिथ्यालेमस भन्नाले कन्टेन पिनियल ग्ल्यान्ड, हाम्रो पिनियल ग्ल्यान्ड हुन्छ नि ब्रेनमा, सानो हुन्छ पी जस्तो, त्यो पिनियल ग्ल्यान्डलाई के गर्छ, त्यो चाहिँ इपिथ्यालेमसभित्र पर्छ। र त्यो ग्ल्यान्डले के सिक्रेट गर्छ, मेलाटोनिन हर्मोन। त्यो ग्ल्यान्डले के सिक्रेट गर्छ, मेलाटोनिन हर्मोन्स। अनि त्यो हर्मोनले के रोल प्ले गर्छ भने रेगुलेसन अफ सर्केडियन रिथम, किर्क्याडियन रिथम। यो चाहिँ किर्क्याडियन रिथम भनेर चाहिँ हुन्छ। ल यहाँ हाइपोथ्यालेमस। अब हाइपोथ्यालेमसको फङ्सनहरू हेरौँ। यसको फङ्सन चाहिँ जम्मा 8-10वटा छ, त्यसलाई अलि सर्टमा उतारेको छु। यहाँ चाहिँ SEAT भन्ने र फर्मुला भ्याल्यु, त्यसलाई चाहिँ 2ले मल्टिप्लाई गर्थ्यो भने 2वटा S, 2वटा E, 2वटा A, 2वटा T। अब यहाँ हेर, सुरुमा यस भन्नाले के भ्याल्यु, हाइपोथ्यालेमसले के फङ्सन गर्छ, सेक्सुअल बिहेभियरमा। एउटा यस त्यो भ्याल्यु, अर्को यस भन्यो स्लिपिङ प्याटर्न, हामीहरू कसरी सुत्छौँ त्यसको बारेमा, त्यसलाई चाहिँ कन्ट्रोल र फङ्सनमा फङ्सन गर्छ। र यीबाट के भ्याल्यु, इमोसन्सहरू र इन्डोक्राइन फङ्सनहरूलाई गर्छ। अनि यबाट एपिटाइट मोटोपना, विकनेस र वेटहरू हुन्छ नि वेटको बारेमा, र अटोनोमिक नर्भस सिस्टमको फङ्सन गर्छ। अनि तीबाट भइहाल्यो थ्रिस्ट पानी पिउनु, प्यास लाग्नु र टेम्परेचर, योहरू चाहिँ यसको फङ्सन हो। अब हेर, थ्रिस्ट भने प्यास, तीबाट टेम्परेचरमा के हो, घाम बढ्यो, टेम्परेचर चाहिँ बढ्यो भने हामीलाई के लाग्छ, प्यास लाग्छ भने थ्रिस्ट, हाम्रो प्यास लाग्ने फङ्सन चाहिँ यसले नै कोर्डिनेट गर्छ। अब डाइइन्सेफ्रोनबाट अब आऊ मिड ब्रेन मेजेनसेफ्रोन। मिड ब्रेनले के हुन्छ, मेजेनसेफ्रोन। ल मिड ब्रेनले के भने मेजेनसेफ्रोन, यो चाहिँ बिचको पार्ट हो, अप्पर पार्ट, एन्टेरियर पार्ट, त्यसपछि मिडल पार्ट, त्यसपछि पोस्टेरियर पार्ट। अब यहाँ हेर,
अन पोस्टेरियर पार्टमा के हुन्छ फोर ऑप्टिक लोब्स और कोलिकुल्स आर प्रेजेंट फोर और पोस्टेरियर पार्टमा के हुन्छ फोर ऑप्टिक लोब्स हुन्छ र कोलिकुल्सहरु प्रेजेंट छ त्यसलाई कलेक्टिभली के भन्छ कर्पोरा क्वाड्रिगेमिना कर्पोरा क्वाड्रिगेमिना भन्छ फोर ऑप्टिक लोब्स कोलिकुल्सहरु हुन्छ नि त्यसलाई कलेक्टिभली चाहिँ कर्पोरा अनि र अनि एन्टेरियर पार्टमा चाहिँ दुईवटा टु लङ्गिट्युडनल माइलिनेटेड एन्टेरियर पार्टमा के हुन्छ दुईवटा माइलिनेटेड नर्भ फाइबरहरु लङ्गिट्युडनल र नर्भ फाइबरहरु हुन्छ नर्भ फाइबर कस्तो नर्भ फाइबर हुन्छ माइलिनेटेड नर्भ फाइबरहरु हुन्छ नर्भ फाइबर पेडिकल त्यसलाई के भन्छन् सेरिब्रल पेडिकल्स ल मिड ब्रेन गयो अब ह्यान्ड ब्रेन तलतिर ह्यान्ड ब्रेन भनेको के हो रोमेन सेफ्लोन ह्यान्ड ब्रेन भनेको के हो रोमेन सेफ्लोन अब यो ह्यान्ड ब्रेन भित्र चाहिँ हामी पोन्सको बारेमा पढ्छौँ पोन्स भन्नाले मेनिन्जिङ ब्रिज हो पोन्स भन्नाले मेनिन्जिङ ब्रिज हो ल पोन्समा एक हुन्छ ट्रान्सभर्स एन्ड लङ्गिट्युडनल पोन्स फाइबरको ट्रान्सभर्स र लङ्गिट्युडनल फाइबरहरु हुन्छ त्यसले के गर्छ दिस एरियाज कनेक्ट्स लेटरल लोब्स त्यसले के गर्छ लेटरल लोब अफ सेरिबेलमलाई कनेक्ट गर्छ सेरिबेलम एन्ड बिल्ला अम्लङ्गता यो तीनटै को लेटरल लोबहरु हुन्छ त्यसलाई कनेक्ट गर्छ ट्रान्सभर्स एन्ड लङ्गिट्युडनल फाइबर हुन्छ त्यसले के गर्छ त्यसले के गर्छ त्यो एरियाले के गर्छ लेटरल लोब अफ सेरिबेलम एन्ड मिडला अम्लङ्गताको यमको चाहिँ कनेक्ट गर्छ ल पोन्सको चाहिँ बुझिहाल्यौ मेनिन्जिङ ब्रिज भन्छ यसलाई त्यसलाई के सोधिन्छ पोन्स इज अल्सो कल्ड त्यहाँ लेख्नुपर्छ एमसीक्यू तिर आउँछ पोन्स इज अल्सो कल्ड अब त्यहाँ हुन्छ मेनिन्जिङ ब्रिज विभिन्न अप्सनहरु हुन्छ ल र पोन्स के हुन्छ एपिनेस्टिक एन्ड निमिनोट्याक्सिक सेन्टर हुन्छ एपिनेटेक्सिक एन्ड निमिनोट्याक्सिक सेन्टर हुन्छ त्यसले के गर्छ हाम्रो रेस्पिरेसनलाई कन्ट्रोल गर्छ हामी सास फेर्छौँ सास लिन्छौँ त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ रेस्पिरेसनलाई ब्रिथिङलाई हैन रेस्पिरेसनलाई कन्ट्रोल गर्छ अब आउ सेरिबेलम स्मल ब्रेन सेरिबेलम भन्नाले ब्रम भन्नाले चाहिँ लार्ज ब्रेन बेलम भन्नाले यहाँ यल आइरहेछ भने लिटल भन्नाले स्मल ब्रेन ल यो सेरिबेलम चाहिँ तीनवटा लोबबाट बनेको हुन्छ दुईवटा लेटरल लोब र एउटा भर्मिस लोब यानी कि भेन्ट्रिकल लोब लेटरल लोबमा के हुन्छ सेरिबेलर हेमिस्फेयर हुन्छ यो चाहिँ लार्ज ब्रेनको तलतिर हुन्छ लार्ज ब्रेनको तलतिर चाहिँ दुईवटा भाग हुन्छ यहाँ चाहिँ सानो चाहिँ दुईवटा मिडियम खालको चाहिँ सेरिबेलर हेमिस्फेयर हुन्छ र वान चाहिँ भर्मिस हुन्छ त्यो भर्मिस के हुन्छ 9 वटा सेगमेन्टमा चाहिँ
भनेपछि के हुन्छ 9 वटा सेगमेन्टमा डिभाइडेड हुन्छ। र यसको आउटर पार्ट हुन्छ नि सेरिबेलमको आउटर पार्ट त्यो ग्रे हुन्छ अनि इनर पार्ट के हुन्छ व्हाइट म्याटर। आउटरमा के हुन्छ ग्रे म्याटर, इनरमा के हुन्छ व्हाइट म्याटर। र यसको काम हो कोअर्डिनेट अफ मसल्सलाई कोअर्डिनेट गर्ने, मुभमेन्ट ब्यालेन्स मेन्टेन गर्ने र पोस्चर सेन्ट्रोल। अब मेन्टेन द ब्यालेन्स बुझिहाल्यो कि अल्कोहलले कहाँ इफेक्ट गर्छ। अल्कोहल पिँदा चाहिँ दारु खाँदा रक्सी खाँदा चाहिँ इफेक्ट गर्ने भनेको सेरिबेलमलाई नै हो, किनकि सेरिबेलमले नि ब्यालेन्स मेन्टेन गर्छ होइन। अनि यहाँ चाहिँ हामी रक्सी खान्छौँ भने यसले सेरिबेलमको फङ्सनलाई चाहिँ बिगार्छ। सेरिबेलमको फङ्सनलाई बिगार्यो भने सेरिबेलमले ब्यालेन्स मेन्टेन गर्न मद्दत गर्दैन। त्यसैले म हेर्छु नि दसैँ तिहारतिर खाएर रक्सी खाएर कोही नालातिर हुन्छ परेको, कोही उतातिर चल्न पनि नसक्ने हालतमा हुन्छ, त्यसले यतातिर लोग्छ, त्यसले उतातिर जान्छ। त्यसैले यसको यो चाहिँ इफेक्टेड बाई अल्कोहलको कारणले के हुन्छ इफेक्ट हुन्छ। अब आओ मेडुला अब्लाङ्गाटा। मेडुला अब्लाङ्गाटा भन्नाले माइलेन सेफ्रोन। अब मेडुला अब्लाङ्गाटाले के गर्छ जति पनि इन्भोलेन्ट्री एक्टिभिटिज छ त्यसलाई के गर्छ कन्ट्रोल गर्छ। लाइक हार्टबिट, रेस्पिरेसन, मेटाबोलिजम यिनीहरूलाई के गर्छ कन्ट्रोल गर्छ। र सेक्रेटरी एक्सन हार्मोन सिक्रेट हुने, इन्जाइम सिक्रेट हुने एक्सनहरूलाई के गर्छ कन्ट्रोल गर्छ। मेडुला अब्लाङ्गाटाको मेन काम के हो इन्भोलेन्ट्री एक्टिभिटिजहरूलाई के गर्ने कन्ट्रोल गर्ने। इन्भोलेन्ट्री एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने त्यो के परिहाल्यो हार्टबिट, रेस्पिरेसन, मेटाबोलिजम, सेक्रेटरी एक्सन्स यिनीहरू परिहाल्यो। र यसले चाहिँ कन्डक्टिङ पाथ्स भएर पनि काम गर्छ। स्पाइनल कोड र रिमेनिङ पोर्सन्स अफ ब्रेन यानि कि सेरिब्रम र यिनीहरू त चाहिँ कन्डक्सन पाथमा पनि यसो चाहिँ हो। यसले कन्डक्टिङ पाथहरूले जसो काम गर्छ। इम्पल्सेसहरू स्पाइनल कोड र रिमेनिङ पोर्सनहरूमा चाहिँ कन्डक्ट गर्छ। र यसलाई चाहिँ कन्सर्ट विथ रिफ्लेक्सेस एक्सनहरू हुन्छ नि जस्तो हामीहरू आगोमा हात हाल्यो भने चाहिँ छिटो पोल्छ नि हामीहरू चाहिँ छिटो छिटो नि त्यो रिफ्लेक्सेस एक्सनहरूलाई चाहिँ यसले कन्ट्रोल गर्छ। जस्तो स्निजिङ, सेलिभेसन, कफिङ अनि सोलिङ, भमिटिङ यिनीहरू चाहिँ इक्जाम्पलहरू भयो। त्यस्तो चाहिँ रिफ्लेक्सेस एक्सनहरूलाई के गर्छ कन्ट्रोल गर्छ। अब रुगा खोकीको बेलामा नचाहे पनि चाहिँ के भइहाल्छ खोकी टाइम भइहाल्छ, ढो गरेर खोको चाहिँ भइ नै हाल्छ। किनकि त्यो चाहिँ कन्ट्रोल कसले गर्ने हो मेडुला अब्लाङ्गाटाले कन्ट्रोल गर्ने। र यसको मेडुला अब्लाङ्गाटाको इन्जुरी भनेको स्वर्गमा बास। मेडुला अब्लाङ्गाटाको इन्जुरी भन्नाले स्वर्गमा बास भनेको डेथ, त्यसले चाहिँ इमिडिएट डेथ गर्छ। अब हामी एक्सिडेन्टमा हेर्छौँ ल यो चाहिँ हाम्रो सी क्र्यास कोर्स हो, योमा चाहिँ मिलेनी पठाउँछु। र योमा चाहिँ मेन चाहिँ हामीहरू दसैँमा यो 100% फ्री छ। योमा कुनै चाहिँ फी लाग्ने छैन। र साथसाथमा हामीहरू 11 र 12 को विद्यार्थीलाई फर्स्टमा चाहिँ कन्सेप्ट बिल्डिङ, त्यसपछि सेट सल्युसन, त्यसपछि मक टेस्ट र विकली मक टेस्टहरूको बारेमा र एमसीक्यू प्र्याक्टिस चाहिँ रेगुलर गराएको छु। यो चाहिँ चाहिनको लागि स्क्यान गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। यो स्क्यानरमा चाहिँ गरेर सब्सक्राइब गर्दा हजुरहरूले चाहिँ नोट र त्योहरू मजाले पाउन सक्नुहुन्छ। नमस्ते नमस्कार, हजुरलाई स्वागत छ एचएलईडी रुममा। आज हामीहरू ह्युमन नर्भस सिस्टमको बारेमा पढ्छौँ। त्यसमा आज हामीहरू ह्युमन नर्भस सिस्टमको पार्ट 3 मा आइसकेका छौँ।
योभन्दा पहिला हामीहरू पार्ट 2 मा मिडल आर्मलङ्गटासम्म चाहिँ हामी सिधाएको थियो। आज चाहिँ हामीहरू स्पाइनल कोर्डबाट फेरि स्टार्ट गर्छौँ र आज यो लास्ट फाइनल जस्तो नै भयो। स्पाइनल कोर्डको आज चाहिँ सिजिन्छ र पेरिफेरल नर्भस सिस्टमको र साथसाथमा अटोनोमिक नर्भस सिस्टमको पनि यसमा नै हामी सिधाउँछौँ। ल स्पाइनल कोर्ड इट अराइजेस फ्रम मेडुला अब्लङ्गटा। कहाँबाट यो अराइज हुन्छ? मेडुला अब्लङ्गटाबाट। इट अराइजेस फ्रम मेडुला अब्लङ्गटा। यसको लेन्थ भ्याल्यु 45 सेन्टिमिटर अनि यसको वेट भनेको 35 ग्राम। यसको वेट भनेको 35 ग्राम भ्याल्यु। यो चाहिँ बेसिक इन्फर्मेसनहरू भ्याल्यु यसको बारेमा। र स्पाइनल कोर्ड चाहिँ कहाँ हुन्छ प्रेजेन्ट? भर्टिब्राको भित्र। भने यसको प्रोटेक्टिङ लेयर कुन भयो? भर्टिब्रा। ल त्यो चाहिँ बातको कुरा। पहिला यहाँ स्पाइनल कोर्डको टिएस सेक्सन काट्दा त्यसको आउटर लेयर हुन्छ, त्यसलाई के भन्छ? व्हाइट मेटल। आउटर लेयरमा के हुन्छ? व्हाइट मेटल। तर इनरमा के हुन्छ? ग्रे मेटल। ग्रे मेटल कुन सेपको हुन्छ? एच सेप्ड और बटरफ्लाई सेप्ड हुन्छ। एच सेप्ड और बटरफ्लाई सेप्ड। जस्तै यहाँ हेर इनर पार्ट के छ? एच सेप्ड। एच सेप्ड यहाँ बटरफ्लाई सेप्ड वा एच सेप्ड। यहाँ हेर मजाले तिमीहरू हेर्न सक्छौ। यो चाहिँ यो भ्यालु इनर पार्ट, यो इनर पार्ट के छ? एच सेप्ड। र अब चाहिँ यो आउटर पार्ट हेर। आउटर पार्ट के छ? व्हाइट कलर। आउटर पार्ट व्हाइट कलर, व्हाइट म्याटर। एमएटीआर म्याटर, एमएटीआर हैन, एमएटीआर। अनि इनर पार्ट के छ? ग्रे। आउटर पार्ट व्हाइट, इनर पार्ट ग्रे। यो स्पाइनल नर्भबाट के हुन्छ? इन्फर्मेसनहरू जान्छ र इन्फर्मेसन जाने आउने काम गर्छ। यो चाहिँ स्पाइनल नर्भहरूको साइडबाट पेरिफेरल नर्भस सिस्टममा चाहिँ गएर जोइन भएको हुन्छ। यहाँ छ नि साइडमा स्पाइनल नर्भ, डोर्सल रुट गेङ्ग्लिया, यिनीहरूले नै पेरिफेरल नर्भस सिस्टमसित गएर के हुन्छ? जोइन हुन्छ। र यो स्पाइनल कोर्डको भित्र के हुन्छ? बिचमा सेन्ट्रल क्यानल। ल अब यो फिगरबाट हेर त के छ? सबभन्दा मेन के कुरा नजर आइरहेछ? सबभन्दा मेन कुरा भनेको यसको बटरफ्लाई सेप छ। के छ? बटरफ्लाई सेप छ। अब यसको एक्सटेन्सन हेर्यो भने T1 देखि लिएर L1 और L2, थोरासिक 1 देखि लिएर चाहिँ लम्बर 1 और 2 सम्म चाहिँ यो चाहिँ फैलिएको हुन्छ। र यसले चाहिँ जम्मा सेन्ट्रल नर्भस सिस्टमको 2% भाग यसले ओगटेको हुन्छ। 2% भाग यसले अकुपाइज गरेको हुन्छ। र यो चाहिँ प्रोटेक्ट केले भएको हुन्छ? भर्टिब्रा। त्यसलाई के बोन अफ स्पाइन भन्छ वा भर्टिब्रा भन्छन्। त्यसको भित्र हुन्छ र त्यसले नै यसलाई स्पाइनल कोर्डलाई प्रोटेक्ट गरेको हुन्छ। र यो चाहिँ सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टमको कनेक्टिङ पार्ट पनि हो एक प्रकारले। ल अब यसको फङ्सनहरू हेरौँ। यसको फङ्सनहरू के छ? फङ्सन हेरौँ। यसको फङ्सन के हो? फर्स्ट कन्डक्ट सेन्सरी एन्ड मोटर इम्पल्सेस। सेन्सरी र मोटर दुवै इम्पल्सलाई के गर्छ? कनेक्ट गर्छ, कन्डक्ट गर्छ। ल अनि एक्ट एज द लिङ्क बिट्विन ब्रेन एन्ड पेरिफेरल नर्भस सिस्टम। मैले अघि नै भने ह्युमन ब्रेन र पेरिफेरल नर्भस सिस्टमको बिचको चाहिँ लिङ्क हो। र कन्ट्रोल द रिफ्लेक्स एक्सन। रिफ्लेक्स एक्सनहरूलाई के गर्छ? कन्ट्रोल गर्ने काम गर्छ अहिले। अब कस्तो रिफ्लेक्स एक्सन? यहाँ यो फिगरमा हेर। ल यो फिगर हेर। यहाँ चाहिँ हथौडाले चाहिँ हानेछ, आर्कले हानेछ। अनि हान्दाखेरि हाम्रो खुट्टामा जान्छ। अनि खुट्टाले पहिला चाहिँ हान्यो, त्यसपछि के हुन्छ? खुट्टाले सेन्सरी न्युरोनबाट चाहिँ न्युरोन ग्याङ्ग्लियाहरूलाई डोर्सल रुटबाट चाहिँ स्पाइनल कोर्डलाई दिन्छ। र स्पाइनल कोर्डमा चाहिँ इन्टर न्युरोनहरूबाट र व्हाइट मेटरबाट त्यहाँ चाहिँ सेन्ट्रल क्यानलबाट चाहिँ प्रोसेसिङ भएर फेरि मोटर न्युरोनबाट आएर फेरि त्यहाँबाट जा भन्छन्। जस्तै यहाँ पनि हेर, यो एच सेपको बटरफ्लाई सेपको त्यहाँ व्हाइट मेटर, यो ग्रे मेटर हेर। र यहाँ डोर्सल रुटबाट जान्छ र मोटर न्युरोनबाट आउँछ। यसरी चाहिँ रिफ्लेक्स एक्सनहरू काम गर्छ। अब चाहिँ हामी आगोमा हात हाल्यो भने
के हुन्छ पोल्छ भने छिटो हामी छिप्छौँ त्यस्तै हो यो पनि ल अब चाहिँ प्रिफेरल नर्भस सिस्टम ल ल पेरिफेरल नर्भस सिस्टम यसलाई सर्ट फर्ममा के भन्छन् पिएनएस भन्छ पेरिफेरल नर्भस सिस्टम अब यो चाहिँ कस्तो नर्भहरूलाई चाहिँ इन्भल्भ गर्छ इट इन्भल्भ्स द नर्भ विच राइजेस फ्रम सेन्ट्रल नर्भस सिस्टम अब सेन्ट्रल नर्भस सिस्टमको पार्ट छ त्यहाँबाट अराइज भएको नर्भहरूलाई के भन्छन् यसले इन्भल्भ गर्छ जुन चाहिँ हाम्रो बडीको प्रत्येक पार्टहरूमा गएको हुन्छ जस्तो हाम्रो ह्यान्ड भइहाल्यो हाम्रो लेग भइहाल्यो हाम्रो चाहिँ विभिन्न अङ्गहरूमा बडी पार्टहरूमा र अर्गेनहरूमा चाहिँ पेरिफेरली के हुन्छ फैलिएको हुन्छ पेरिफेरी फैलिएको नर्भहरू हुन्छ त्यसलाई पेरिफेरल नर्भ भन्छ एक्सेप्ट सेन्ट्रल नर्भस सिस्टम र यो चाहिँ दुईवटा इन्क्लुड गरेको हुन्छ एउटा क्यारेनियल नर्भ अर्को स्पाइनल नर्भ अब क्रानियल नर्भको अब हेरौँ क्रानियल नर्भ र स्पाइनल नर्भ चाहिँ इन्क्लुड गरेको हुन्छ क्रानियल नर्भ अब म्यामलमा यसको काउन्ट हेरौँ म्यामलमा यसको काउन्ट हुन्छ 12 पेयर म्यामलमा 12 पेयर रेप्टाइल्समा पनि 12 पेयर नि हुन्छ र बर्ड्समा पनि 12 पेयर नि हुन्छ तर एम्फिबियन र फिसरमा के हुन्छ 10 पेयर मात्र हुन्छ एप्समा पनि के हुन्छ 12 पेयर एप्स एन्ड रेप्टाइल्समा के हुन्छ 12 पेयर हुन्छ एप्स एन्ड रेप्टाइलमा पनि 12 पेयर्स हुन्छ ल अब लार्जेस्ट एन्ड थिकेस्ट क्यारेनियल नर्भ कुन हो एक्जाममा सोधिन्छ which of the following is largest and thickest cranial nerve यो रिमेम्बरिङ पोइन्टहरु छ यो पोइन्टलाई चाहिँ रिमेम्बर गर्नुपर्छ सम द लार्जेस्ट र थिकेस्ट क्रानियल नर्भ भनेको ट्राइजेमिनल क्रानियल नर्भ त्यस्तै लङ्गेस्ट क्रानियल नर्भ भन्यो भने भ्यागस हुन्छ के हुन्छ भ्यागस जसलाई निम्नो ग्यास्ट्रिक नर्भ पनि भन्छ लङ्गेस्ट क्रानियल नर्भ भनेको भ्यागस र त्यसलाई के भन्छ निम्नो ग्यास्ट्रिक नर्भ पनि यसलाई भन्छ अर्को नाम अब स्मलेस्ट क्रानियल नर्भ अब स्मलेस्ट कुन हो स्मलेस्ट भने एब्ड्युसेन नर्भ हो सबभन्दा स्मलेस्ट भन्यो भने एब्ड्युसेन नर्भ हो ट्राइजेमिनल चाहिँ मिक्स्ड हो र यसलाई चाहिँ डेन्टिस्ट नर्भ पनि भन्छन् स्मलेस्ट नर्भ कुन भ्याल्यु एब्ड्युसेन नर्भ र ट्राइजेमिनल नर्भलाई के पनि भन्छन् डेन्टिस्ट नर्भ पनि भनिन्छन् र भ्यागसलाई निम्नो ग्यास्ट्रिक नर्भ अब थिनेस्ट क्रानियल नर्भ कुन हो अब हेरौँ थिनेस्ट भनेको ट्रोचियल क्रानियल नर्भ हो थिनेस्ट भन्यो भने ट्रोचियल ल यहाँ चाहिँ यो समरी हेरौँ यहाँ समरीमा हेर ल सुन्नमा छ अल्फ्याक्ट्री यहाँ चाहिँ छोपिसकेको छ लोगोले के छ पहिला अल्फ्याक्ट्री ल अल्फ्याक्ट्रीले के ओरिजिन कहाँ हुन्छ यसको फोरब्रेनमा नेचर के हो सेन्सरी डिस्ट्रिब्युसन कहाँ हुन्छ नेजल र एपिथेलियल स्पल्मेसमा ऑप्टिक्स पनि कहाँ हुन्छ फोरब्रेनमा कुन हो सेन्सरी हो रेटिना र भिजनमा हुन्छ अकुलमेटर पनि के हो अकुलमेटर भनेको एमबी भनेको डाटाको एमबी हैन यहाँ मिड ब्रेन यो के हो मोटर मोटर भनेको मोमेन्ट अफ आइबलको चाहिँ मोमेन्ट हो अकुमुलेटर
ल त्यसपछि छ क्रोचलेयर, यो पनि मिड ब्रेनको हो र मोटर हो, यो पनि मुभमेन्ट अफ आइबल हो। अब चाहिँ ट्राइजेमिनल, ट्राइजेमिनलको भ्याल्यु पोन्समा हुन्छ, त्यसलाई ह्यान्ड ब्रेन पनि भन्छन्। त्यसको एब्डुसेन्सको र फेसियलको र भेस्टिबुलरको ओरिजिन कहाँ हो? पोन्समा हो, त्यसलाई ह्यान्ड ब्रेन पनि भन्छन्। र एब्डुसेन्सको चाहिँ एम भनेको मिक्स्ड नर्भ, बी भनेको बोथ सेन्सरी र मिक्स्ड दुवै हुन्छ। नेमास फेसियलमा हेर फ्रम एन्टेरियर एटिटी 2/3 अफ द टङ टेस्ट बर्ड, सेन्सरी त्यो भ्याल्यु र मोटरमा 5 ब्रान्चेस अफ मसल भ्याल्यु। त्यस्तै अब भेस्टिबुलरको यहाँ अब गोसोफ्रेन्जियल भनेको यो चाहिँ मेडुला अब्लाङ्गाटा, यो के हो? बोथ मिक्स्ड र सेन्सरी दुवै हो। अब मिक्स्ड कहाँ? यो टेबलको स्क्रिनसट लिइहाल्ने तिमीहरू, र यो टेबलको मैले चाहिँ लिङ्क पनि दिइसकेको छु। र भ्यागसको पनि मेडुला अब्लाङ्गाटा र यो सबैको चाहिँ हेरिहाल आफै, एकपल्ट म चाहिँ स्क्रिनसट चाहिँ हेरिदिन्छु। अब यसको चाहिँ यसरी चाहिँ मैले टेबलमा हेर्दा अलि कन्फ्युज भयो, धेरैजना कन्फ्युज भइहाल्छन्, त्यसैले मैले एउटा यहाँ सर्ट फर्मुला हालेँ। ल सर्ट फर्मुला के छ? ओप्स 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 टु टच एन्ड फिल भेरी गुड भेलभेट ए हेभन। यो चाहिँ नेम अफ नर्भको भ्याल्यु र यसको नेचरमा हेर्नु भने अब यहाँ चाहिँ हेर, यहाँ चाहिँ ब्रोदरको नेचरमा हुन्छ सीमा सेज म्यारी मनी, सीमाले भन्यो कि म्यारी मनी बट माई ब्रोदर सेज ब्याड बोइज म्यारी मनी। तर मेरो ब्रोदर भन्यो कि नराम्रो केटाहरूले चाहिँ अब यहाँ ओबाट भइहाल्यो चाहिँ ओल्फ्याक्टरी, त्यसपछि ओबाट फेरि भइहाल्यो ओप्टिक्स, फेरि ओबाट भइहाल्यो अकुमुलेटर, टीबाट भइहाल्यो क्रोक्लियर, फेरि टीबाट भइहाल्यो टच, टीबाट ट्राइजेमिनल, अब एन्डको एबाट भइहाल्यो एब्डुसेन्स, या फिलको एफबाट भइहाल्यो फेसियल्स, भेरीको भीबाट भइहाल्यो भेस्टिबुलर, जी गुडको जीबाट भइहाल्यो गोसोफ्रेन्जियल, भेलभेटको भीबाट भइहाल्यो भ्यागस, र यसको चाहिँ यसबाट भइहाल्यो एबाट भइहाल्यो स्पाइनल एसेसरी, र यसबाट भइहाल्यो हाइपोग्लोसल, र अब सीमाको यसबाट भइहाल्यो यसको चाहिँ सेन्सरी, यस यहाँमा जहाँ छ सबै भइहाल्यो सेन्सरी रिस्पेक्टिभली। अब त्यहाँ चाहिँ ओल्फ्याक्टरीको सेन्सरी छ, अप्टिक्सको सेन्सरी छ, फेरि चाहिँ अकुमुलेटरको मिक्स्ड छ, त्यहाँ चाहिँ ट्राइजेमिनलको चाहिँ बोथ छ, एब्डुसेन्सको मिक्स्ड छ, फेसियलको बोथ छ, भेस्टिबुलरको सेन्सरी छ, ग्लोसोफ्रेन्जियलको बोथ छ, भ्यागसको बोथ छ, स्पाइनल एसेसरीको मिक्स छ, र हाइपोग्लोसलको पनि मिक्स छ। यसरी चाहिँ रिस्पेक्टिभली यो चाहिँ फर्मुला छ, यो चाहिँ याद गरिहाल, राम्रो हुन्छ। र यसको स्क्रिनसट लिहाल, नेम अफ नर्भ्स एन्ड नेचर अफ द नर्भ, यो चाहिँ सेन्सरी र मोटर हो कि दुवै हो त्यो भन्ने एउटा फर्मुला छ। सीमा सेज म्यारी मनी बट माई ब्रोदर सेज ब्याड बोइज म्यारी मनी, यो चाहिँ फर्मुला भइहाल्यो। र माथि फर्मुला ओप्स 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 मलाई फर्मुला भइहाल्यो ओप्स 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 टु टच एन्ड फिल भेरी गुड भेलभेट ए हेभन। ल क्रेनियल नर्भको चाहिँ अब सिक्यो। अब चाहिँ आऊ स्पाइनल नर्भमा, अब आऊ स्पाइनल नर्भ। अब स्पाइनल नर्भ कसैलाई पनि सोधा हुन्छ कति पेयर हुन्छ? 31 पेयर इन ह्युमेन अनि 37 पेयर इन ऱ्याबिट। ऱ्याबिटमा कति हुन्छ? 37 पेयर अनि 9 देखि 9 वा 10 वटा पेयर चाहिँ होइन 9 वा 10 वटा चाहिँ फ्लोमा हुन्छ। ल यहाँ चाहिँ हेर यो फिगरमा हेर, यहाँ हेर माथितिर चाहिँ पार्ट छ त्यो के भइहाल्यो? ब्रेन भइहाल्यो ह्युमन ब्रेन। त्यसपछि यहाँ हेर सर्भाइकल नर्भ C1 देखि C8, 1 देखि 8 सम्म के छ? सर्भाइकल नर्भ। र फेरि 1 देखि फेरि 12 सम्म के छ? थोरासिक नर्भ T1 देखि T12 सम्म। अब नम्बर हेर 1 देखि फेरि 5 सम्म L1 देखि L5, सेक्टर हेर फेरि S1 देखि S2 S5, र कोक्जियल के छ? 1 पेयर छ। कोक्जियल तलतिर 1 पेयर, कोक्जियल तलतिर 1 पेयर छ। यहाँ चाहिँ स्पाइनल कोर्ड हो यो, र साइड साइडको चाहिँ पेरिफेरल नर्भ सिस्टम, पेरिफेरल नर्भहरू, र माथितिर चाहिँ के हो? सेन्ट्रल नर्भस सिस्टमको पार्ट चाहिँ ब्रेन हो। ब्रेनको यो साइड साइडको चाहिँ हेर जस्तो हामीहरूको ह्युमन भर्टिब्रेट हुन्छ सेम त्यस्तै हुन्छ। 8 12 5 5 1 8 12 5 5 1 जस्तो हामीहरूको भर्टिब्रेट हुन्छ, भर्टिब्रेट काउन्ट सेम त्यस्तै यसको पनि हुन्छ, सेम त्यस्तै
यसको स्पाइनल कोर्डको यहाँ पेरिफेरल स्पाइनल नर्भको पनि सेम काउन्ट त्यस्तै हुन्छन्। अब यहाँ चाहिँ नोटमा हेरौँ, नोटमा के छ, अल स्पाइनल नर्भ आर मिक्स्ड, सबै स्पाइनल नर्भहरू के हुन्छ, मिक्स्ड हुन्छ, के हुन्छ, मिक्स्ड। र एट ओरिजिन अफ द स्पाइनल नर्भ प्रेजेन्स अफ द ग्ल्यान्ड इज फ्रोगमा के हुन्छ, ग्ल्यान्ड हुन्छ, बट नट इन म्यामल, म्यामलमा चाहिँ स्वार्मेन्डम ग्ल्यान्ड हुँदैन। स्वार्मेन्डम कन्टेन्स क्याल्सियम एन्ड मिनरल्स, क्याल्सियम र मिनरल। अब हेर म्यानमा के हुन्छ, यसको स्पाइनल फर्मुला 8 छ सुरुमा, C8, त्यसपछि के छ 12, T12, त्यसपछि के छ 5, L5, S5 अनि C फेरि के छ 1, त्यसै जम्मा मिलाएर के छ 31 पेयर। त्यसै चाहिँ अरू राम्रो हुन्छ, राम्रोमा पनि त्यसको चाहिँ बेग्लै बेग्लै चाहिँ फर्मुला हुन्छ। अब अटोनोमिक नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टमको भ्यालु, पेरिफेरल नर्भस सिस्टमको स्पाइनल नर्भ भ्यालु, क्यार्नियल नर्भ, दुवै नर्भ भ्यालु, क्यार्नियल नर्भ र स्पाइनल नर्भ। अब यहाँ अटोनोमिक नर्भस सिस्टम ANS, यहाँ चाहिँ लोगोले चाहिँ छापिसकेछ, आज चाहिँ धेरै टप भएछ ल। अटोनोमिक नर्भस सिस्टम ANS, यहाँ चाहिँ ANS लेखेको छ, अटोनोमिक चाहिँ हेरेको छैन, बुझिहाल्यो। ANS भनेको अटोनोमिक नर्भस। ANS इज द कन्सिडर द मोटर इन्भेटिभेसन, इनर्भेसन के हो, ANS लाई मोटर इनर्भेसन भनेर अफ स्मुथ मसल, कार्डियक मसल्स एन्ड ग्ल्यान्ड्स अफ बडी। अब ग्ल्यान्ड्सहरूलाई र कार्डियक मसलहरूलाई चाहिँ इनर्भेसनको रूपमा चाहिँ मोटर इनर्भेसन आफ्नो मनको मर्जीले चाहिँ चल्ने त्यो चाहिँ। र यो के हुन्छ, प्युरली मोटर हुन्छ, यो प्युरली मोटर नर्भ हुन्छ, योमा कुनै चाहिँ सेन्सरी टेन्सरी के हुँदैन, यो चाहिँ जुन गर्ने हो चाहिँ मोटर हो। अब जुन हुन्छ अटोमेटिकली हुन्छ। जस्तो हाम्रो हर्ट बिट भ्याल्यु, स्मुथ मसलहरू भ्याल्यु कुन कुन पार्टको। अब हेर यहाँ छ, त्यसपछि अब डिफ्रेन्सिएट बिट्विन प्यारासिम्प्याथेटिक नर्भ एन्ड सिम्प्याथेटिक नर्भ, यो चाहिँ अटोनोमिक नर्भस सिस्टमको पार्ट हो। ल म चाहिँ यहाँ जहाँ 5-6वटा पोइन्ट लेखाइदिन्छु, त्यो चाहिँ हेरिहाल्नु ल। प्यारासिम्प्याथेटिक नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम। अब प्यारासिम्प्याथेटिक भनेको कुन बेला चाहिँ एक्टिभ हुन्छ, रेस्ट एन्ड डाइजेस्ट, जब हामी डाइजेसन गरेको बेला हुन्छ वा रेस्टको बेलामा हुन्छौँ त्यति बेला। र सिम्प्याथेटिक कति बेला हुन्छ, 3F, यसको के छ 3F, फाइट, फ्लाइट, फ्राइस्ट वा फाइस्ट वा फियर पनि भन्छ कतिजनाले, त्यो चाहिँ फ्लाइट हो। 3F वा 4F भन्छन्, त्यसरी त्यति बेला। र अब प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको ओरिजिन कहाँ छ, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको ओरिजिन कहाँदेखि कहाँ छ। अब यसको ओरिजिन हेर्ने हो भने प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको भन्ने हेर्नु भने क्रेनियोदेखि स्क्यारलसम्म, क्रेनियलदेखि स्क्यारल सरी सर्भाइकलदेखि स्क्यारलसम्म। अब हेर CN भनेको क्रेनियल नर्भ, क्रेनियल नर्भदेखि चाहिँ स्क्यारल नर्भसम्म। अब यसमा क्रेनियल नर्भ कुन हो, 3, 7, 9, 10। र सिम्प्याथेटिक नर्भस सिस्टममा के हो, यसको ओरिजिन थोरासो लम्बर, थोरासिकदेखि लम्बरसम्म, थोरासिकदेखि लम्बरसम्मको। यो चाहिँ T1 देखि L3 सम्म, T1 देखि L3 सम्म, यो चाहिँ यसको ओरिजिन भ्यालु। अब यसको चाहिँ ग्याङ्ग्लियन चाहिँ कहाँ हुन्छ लोकेटेड, यसको प्यारासिम्प्याथेटिकको चाहिँ ग्याङ्ग्लियन कहाँ हुन्छ लोकेटेड, यो कहाँ हुन्छ लोकेटेड, जो डाइजेस्ट गर्नमा मद्दत गर्छ भने नियर इफेक्टर organs हुन्छ। तर सिम्प्याथेटिक के हुन्छ, नियर स्पाइनल कोर्ड, किनकि यो चाहिँ फियर, फ्लाइट, यो चाहिँ रिफ्लेक्सिस एक्सनहरूमा चाहिँ मद्दत गर्छ। रिफ्लेक्सिस एक्सन रिलेटेड भयो, त्यसले के हुन्छ स्पाइनल कोर्ड। र प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा प्री ग्याङ्ग्लियोनिक फाइबर चाहिँ ग्रेटर हुन्छ, मतलब लङ्गेस्ट हुन्छ, लङ्गर हुन्छ, लङ्गर देन पोस्ट ग्याङ्ग्लियोनिक फाइबर प्यारासिम्प्याथेटिकमा। प्यारासिम्प्याथेटिकमा प्री ग्याङ्ग्लियोन चाहिँ लङ्गर हुन्छ,
तर सिम्प्याथेटिकमा चाहिँ पोस्ट ग्याङ्ग्लियन चाहिँ ठुलो हुन्छ र प्री ग्याङ्ग्लियोनिक फाइबर इज मच लेसर देन पोस्ट ग्याङ्ग्लियोनिक फाइबर ल अब चाहिँ यसको अर्को पनि योमा के हुन्छ ब्रान्चिङ इज नट प्रेजेन्ट प्यारासिम्प्याथेटिकमा के हुन्छ ब्रान्चिङ प्रेजेन्ट हुँदैन त्यसैले योमा के हुन्छ सिंगल ग्याङ्ग्लियनहरू मात्र इन्टर हुन्छ ग्याङ्ग्लियन फाइबरहरू इच फाइबर इन्टर सिंगल अब त्यसपछि र सिम्प्याथेटिकमा के हुन्छ ब्रान्चिङ हुन्छ ल अब डिफ्रेन्सिएट बिट्विन सिम्प्याथेटिक एन्ड प्यारासिम्प्याथेटिक नर्भस सिस्टम यो चाहिँ के को आधारमा यो चाहिँ एक्सनहरूको आधारमा अकॉर्डिङ टु एक्सन यो एक्सनहरूको आधारमा ल यहाँ ल्याक्रिमल ग्ल्यान्ड सेक्रेसन के हुन्छ सिम्प्याथेटिक नर्भस सिस्टमले के गर्छ इन्क्रिज गर्छ र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले के गर्छ इनहिबिट प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले के गर्छ घटाउने काम गर्छ र सिम्प्याथेटिकले के काम गर्छ इन्क्रिज काम गर्छ जस्तो अब ट्र्याकिया ब्रोन्काई लङ्सहरूमा के हुन्छ डाइलेट गर्छ फुलाउँछ सिम्प्याथेटिकले र प्यारासिम्प्याथेटिकले के गर्छ रिल्याक्स र स्पिन्चर गर्छ थम्साउने रिल्याक्स अब एड्रिनल सेक्रेसनमा के हुन्छ इन्क्रिज गर्छ सिम्प्याथेटिकले र प्यारासिम्प्याथेटिकले के गर्छ इनहिबिट गर्छ त्यसै गरी ब्लड सुगर सिमेन इक्याबुलेसन सबैमा के गर्छ सिमेन इक्याबुलेसनमा के हुन्छ सिम्प्याथेटिकले इन्क्रिज गर्छ र प्यारासिम्प्याथेटिकले के गर्छ प्यारासिम्प्याथेटिकले पनि इन्क्रिज गर्छ तर जेनेटियल सेक्स चाहिँ चाहना चाहिँ इन्क्रिज गर्छ अब चाहिँ आरबिसी काउन्ट चाहिँ सिम्प्याथेटिकले इन्क्रिज गर्छ तर क्लोटिङ टाइममा क्लोटिङ चाहिँ प्यारासिम्प्याथेटिकले डिक्रिज गर्छ र सिम्प्याथेटिकले डिक्रिज गर्छ र प्यारासिम्प्याथेटिकले गर्छ रिल्याक्स गर्छ र क्लोटिङ र ब्लडमा के हुन्छ यसको नो इफेक्ट त्यस्तै गरी यहाँ गल ब्ल्याडर हार्ट पेनक्रियाज यो सबैको चाहिँ आफ्नै चाहिँ सिम्प्याथेटिकले इन्क्रिज गर्ने प्यारासिम्प्याथेटिकले डिक्रिज गर्ने जस्तो यहाँ डाइजेस्टिभ ग्ल्यान्ड अफ जिआइटी अनि पेनक्रियाजमा के हुन्छ प्यारासिम्प्याथेटिकले इनहिबिट सेक्रेसन त्यसले के गर्छ सेक्रेसनलाई घटाउँछ तर प्यारासिम्प्याथेटिकले गर्छ स्लो गर्छ त्यस्तै यहाँ सिम्प्याथेटिक नर्भस सिस्टमले जहिले पनि इन्क्रिज कुनै रेयर केसमा चाहिँ डिक्रिज वा इनहिबिट गर्छ र मोस्ट केसमा के हुन्छ इन्क्रिज गर्छ र प्यारासिम्प्याथेटिकले गर्छ डिक्रिज ल यसको चाहिँ स्क्रिन हेलो नमस्ते नमस्कार म हितेश शर्मा म चाहिँ एसएलइडी रुमको चाहिँ अनर हजुरलाई स्वागत छ एसएलइडी रुममा आज चाहिँ हामीहरू ह्युमन नर्भस सिस्टमको पार्ट 4 मा आइपुगेको छौँ पार्ट 4 मा योभन्दा पहिला चाहिँ हामीहरूले नर्भस सिस्टमको चाहिँ पुरै चाहिँ सिधाएको थियौँ पार्ट 3 सम्म आज चाहिँ हामीहरू नर्भस टिस्युको सिधाउँछौँ कतै चाहिँ नर्भस टिस्यु चाहिँ पहिला पढाउने गर्छ तर म चाहिँ लास्ट पार्टमा पढाउँछु किनकि म अरूभन्दा डिफ्रेन्ट छु यहाँ चाहिँ नर्भस टिस्युमा हेर नर्भस टिस्युमा द फङ्सनल एन्ड बेसिक युनिट के हो नर्भस सिस्टम हामीहरू यति पढ्यौँ यसको चाहिँ फङ्सनल युनिट र स्ट्रक्चरल युनिटले भनेको के हो जस्तो चाहिँ किडनीको नेफ्रोन भने नर्भस सिस्टमको न्युरोन भने नर्भस सिस्टमको आज न्युरोनको बारेमा पढ्छौँ अनि न्युरोन के हो स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ नर्भस सिस्टम न्युरोन के हो स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ नर्भस सिस्टम अब यो न्युरोनको क्यारेक्टरहरू के छन् यसको क्यारेक्टरिस्टिक अफ न्युरोन के छन् सबभन्दा पहिला न्युरोनले के गर्छ कन्डक्सन गर्छ इम्पल्सहरूको कन्डक्सन गर्छ एउटा न्युरोनले अर्को न्युरोन चाहिँ के गर्छ इम्पल्सहरू कन्डक्सन गर्छ त्यसैले के हो कन्डक्टिभिटी त्यसपछि के एक्जाइटेबिलिटी त्यसपछि यो चाहिँ एउटा हाइली स्पेसलाइज हुन्छ यो अरू चाहिँ सेल अरू चाहिँ टिस्युबाट के हुन्छ हाइली चाहिँ स्पेसलाइज हुन्छ किनकि यसमा सबैभन्दा लेस्ट क्यापेसिटी अफ रिजेनेरेसन हुन्छ यो चाहिँ रिजेनेरेट 100 वर्ष
100 वर्ष 1000 वर्षपछि चाहिँ यो चाहिँ रिजेनेरेट हुन्छ। योमा चाहिँ धेरै लिस्ट क्यापेसिटी अफ रिजेनेरेसन हुन्छ। सबभन्दा हाईली चाहिँ स्पेसलाइज्ड क्यारेक्टर यसको यही हो। अब आऊ स्ट्रक्चर अफ न्युरोन। स्ट्रक्चर अफ न्युरोन हेरौँ। सबभन्दा पहिला यहाँ चाहिँ सेल बडी, डेन्ड्राइट र एक्जनको बारेमा जान्नु जरुरी हुन्छ। एक्जन भनेको पनि डेन्ड्राइट नै हो, सेल प्रोसेस नै हो। यहाँ पहिला चाहिँ सेल बडीमा हेरौँ। यो चाहिँ माथिको भाग छ नि, यो के भइहाल्यो सेल बडी। माथिको भाग छ जुनमा चाहिँ न्युक्लियस चाहिँ प्रेजेन्ट हुन्छ, न्युक्लियस प्रेजेन्ट हुन्छ, त्यो के हो सेल बडी। जेनरली योमा चाहिँ न्युरोनको सेल बडीमा साइटोप्लाज्ममा चाहिँ निजल ग्रानुल पाउँछ। निजल ग्रानुल्स भन्नाले राइबो इन्डोप्लाज्मिक रेटिकुलम हो, रफ इन्डोप्लाज्मिक रेटिकुलम हो, जुन चाहिँ राइबोजोमसित एट्याच भएको हुन्छ। त्यो भइहाल्यो। त्यसपछि यहाँ चाहिँ एक्जनमा के हुन्छ सिचुवान सेल जुनमा चाहिँ युनिन्युक्लिएटेड मल्टिन्युक्लिएटेड पनि हुन्छ। अब एक्जन चाहिँ भित्रको पार्ट भइहाल्यो। र माइलिन सिट भनेको चाहिँ सिचुवान सेललाई चाहिँ घेरिएको बाहिरको सिट हुन्छ नि, सिट, त्यो हो माइलिन सिट। अनि र नोड अफ रेनबिन भन्नाले दुईवटा सिचुवान सेललाई जोइन्ट गर्ने पोइन्ट नि के हो नोड अफ रेनबिन। के हो नोड अफ रेनबिन। त्यसपछि एक्जन टर्मिनल र सिनेप्टिक नोब, यो चाहिँ तलतिरको पार्ट हो। सिनेप्टिक नोबबाट के हुन्छ इम्पल्सहरू चाहिँ ट्रान्सफर हुन्छ र माथितिर यो इम्पल्सहरू चाहिँ सिनेप्टिकबाट चाहिँ डेन्ड्राइडमा ट्रान्सफर हुन्छ, अर्को न्युरोनको डेन्ड्राइडमा ट्रान्सफर हुन्छ। सिनेप्टिक नोब थ्रुबाट इम्पल्सेसहरू हुन्छ। त्यसको बारेमा पनि पढ्छु, त्यो चाहिँ नेक्स्ट पार्टमा कन्डक्सन अफ नर्भ इम्पल्सेसमा चाहिँ सिनेप्टिक नोबबाट कसरी चाहिँ जान्छ। ल अब चाहिँ अघि बढौँ। अब सेल बडीको बारेमा डिस्कस गरौँ। सेल बडी के हुन्छ युनिन्युक्लिएटेड। सेल बडीमा के हुन्छ सिंगल न्युक्लियस। सेल बडीमा कति के हुन्छ सिंगल न्युक्लियस, युनिन्युक्लिएटेड साइटोप्लाज्म। अनि के हुन्छ सेन्ट्रोइड इज एब्सेन्ट हुन्छ। त्यसैले के हुन्छ यसको सेन्ट्रोइड इज एब्सेन्ट। त्यसैले यसको के हुन्छ रिजेनेरेसन क्यापेसिटी के हुन्छ कम हुन्छ। यसको के हुन्छ रिजेनेरेसन क्यापेसिटी कम हुन्छ। त्यसपछि निजल ग्रानुअल्स जुन चाहिँ योमा चाहिँ प्रेजेन्ट हुन्छ। न्युजल ग्रानुअल चाहिँ सेल बडीमा चाहिँ हेराएको कालो थोप्लो पार्छ, त्यो चाहिँ के हो निजल ग्रानुअल्स, जुन चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलम बाट चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलम कोइलमा भएको राइबोसोम्स हो र न्युरोफाइब्रिलहरू चाहिँ प्रेजेन्ट हुन्छ सेल बडीमा। निजल ग्रानुअल्स सेल बडीमा मात्र प्रेजेन्ट हुन्छ, अरू कुनै ठाउँमा प्रेजेन्ट हुँदैन। ल अब न्युरोनल प्रोसेस। अब यो न्युरोनल प्रोसेस भन्नाले के हो? अब हेर त्यो चाहिँ सेल बडी भ्याल्यु। सेल बडीको चारैतिर चाहिँ निस्किएको छ इम्पल्सहरू कन्डक्सन गर्नको लागि डेन्ड्राइट र एक्जनहरू निस्किएको छ। त्यो डेन्ड्राइट र एक्जनलाई नि के भन्छन् न्युरल प्रोसेसेस। त्यसमा स्मल सेल प्रोसेस भनेको कुन हो डेन्ड्राइट के हो स्मल सेल प्रोसेस विथ फाइन ब्रान्चेस। के हुन्छ फाइन ब्रान्चेसको साथमा हुन्छ डेन्ड्राइट कल्ड डेन्ड्राइट। त्यसले के भन्छ डेन्ड्राइट, सिंगल पार्टलाई डेन्ड्राइट र त्यो होललाई के भन्छ डेन्ड्रोन। त्यस्तै छ एक्जन भनेको त्यो चाहिँ स्मल सेल प्रोसेस हो भने यो चाहिँ सेन्ट्रल लङ्गर सेल प्रोसेस हो। यो पनि यो के हो सेन्ट्रल लङ्गर सेल प्रोसेस हो। एक्जन केले कभर हुन्छ एक्जोलेमाली र एक्जनमा के हुन्छ
एक्जनको सेलमा सेसवान सेलहरूमा के हुन्छ लिटल ग्रानुअल्स एब्सेन्ट हुन्छ के हुन्छ निसल ग्रानुअल्स एब्सेन्ट हुन्छन् र एक्जनमा के हुन्छ लङ्गर सेल प्रोसेस विथ नर्भ फाइबर माइटोकोन्ड्रिया एन्ड एक्जोप्लाज्म वा एक्जोलेमा कभर चाहिँ एक्जोलेमाले हुन्छ साइटोप्लाज्मको रूपमा के हुन्छ एक्जोप्लाज्म हुन्छ प्रेजेन्ट अब पार्ट अफ साइटोन वेयर एक्जोन अराइजेसलाई के भन्छन् एक्जोन हिललक जुन ठाउँबाट एक्जोन चाहिँ निस्केको छ त्यसलाई के भन्छ एक्जोन हिललक ल अब आउ क्लासिफिकेसन अफ न्युरोन यो चाहिँ दुई प्रकारले यसको क्लासिफिकेसन गरेको छ एउटा चाहिँ स्ट्रक्चरल क्लासिफिकेसन अर्को चाहिँ फङ्सनल क्लासिफिकेसन अब स्ट्रक्चरल क्लासिफिकेसनमा कसरी गरेको छ त्यो पहिला हेरौँ स्ट्रक्चरल क्लासिफिकेसनमा पनि तीन भागमा चाहिँ बाटेको छ युनिपोलार न्युरोन बाइपोलार न्युरोन मल्टिपोलार न्युरोन युनिपोलार भनेको के हो युनिपोलार चाहिँ जहिले पनि युजुअली फाउन्ड इन इम्ब्रायोनिक स्टेज हुन्छ त्यति बेला चाहिँ युनिपोलार न्युरोन चाहिँ फाउन्ड हुन्छ र वा चाहिँ मेजेन्सेफेलिक न्युक्लियस अफ ट्राइजेमिनल नर्भहरूमा ट्राइजेमिनल नर्भ हुन्छन् अघि मैले पढाएको थिएँ स्पाइनल नर्भ्सहरूको बारेमा क्रेनियल नर्भ्सहरूको बारेमा त्यहीको क्रेनियल नर्भ्सहरूको बारेमा पढाएको थिएँ त्यहीको ट्राइजेमिनल नर्भको मेजेन्सेफेलिक न्युक्लियसमा युनिपोलार न्युरोनहरू पाइन्छ र के हुन्छ मोस्टली चाहिँ सेन्सरी न्युरोन हुन्छन् सबै चाहिँ मोटर न्युरोनहरू हुन्छन् हैन सरी सेन्सरी न्युरोनहरू हुन्छन् युनिपोलारमा चाहिँ सेन्सरी र मल्टिपोलारमा चाहिँ मोटर न्युरोनहरू हुन्छन् र युनिपोलारको चाहिँ एउटा खास क्यारेक्टर के हो डेन्ड्राइड र एक्जनहरू के हुन्छन् फ्युज फर्ममा के हुन्छ डेन्ड्राइड र एक्जनहरू के हुन्छन् फ्युज फर्ममा र बाइपोलारमा भयो एउटा भइहाल्यो युनिपोलार जुनमा चाहिँ मेन चाहिँ डिफ्रेन्स चाहिँ छुट्याउनु भनेको डेन्ड्राइड र एक्जनको फ्युजबाट हो त्यहीबाट चाहिँ पोलहरू चाहिँ छुट्याइन्छ र ब्रान्चहरू त्यसैले युनिपोलारमा के हुन्छन् डेन्ड्राइड्स र एक्जन्सहरू के हुन्छन् फ्युज्ड फर्ममा र बाइपोलारमा हेर्ने भने बाइपोलारमा एउटा डेन्ड्राइड र एउटा एक्जन चाहिँ के हुन्छन् फ्युज्ड फर्ममा यो चाहिँ सेन्सरी पनि हुन सक्छ वा मोटर पनि हुन सक्छ तर मेनली चाहिँ यो फाइन हुने भनेको रेटिना इनर इयर अल्फ्याक्टरी एरिया मेनली चाहिँ सेन्सरी पार्टहरूमा पाइन्छ यो चाहिँ मेनली सेन्सरी पार्टहरूमा पाइन्छ अब आउ मल्टिपोलार न्युरोन युनिपोलारमा डेन्ड्राइड र एक्जनहरू फ्युज हुन्छन् बाइपोलारमा एउटा डेन्ड्राइड र एउटा एक्जन मात्र फ्युज हुन्छन् अब मल्टिपोलारमा हेरौँ मल्टिपोलारमा सेभरल डेन्ड्राइड चाहिँ धेरै हुन्छन् र एउटा मात्र एक्जन हुन्छन् सेभरल डेन्ड्राइड धेरै हुन्छन् र एक्जन एउटा मात्र हुन्छन् फ्युज्ड जुन चाहिँ हामीहरू अघि फिगरमा हेर्यौँ स्ट्रक्चर फिगरमा मल्टिपोलार न्युरोनको मैले हेराएको थिएँ ल यहाँ चाहिँ हेर यो फिगरमा हेर युनिपोलार त्यसपछि छ बाइपोलार त्यसपछि मल्टिपोलार युनिपोलारमा हेर युनिपोलारमा सेल बडी बिचतिर छ र साइडको एक्जन र डेन्ड्राइडहरू के हुन्छन् फ्युज्ड फर्ममा छन् दुईवटा ब्रान्चहरू बनेको छ डेन्ड्राइड र एक्जन मिलेर के छ फ्युज्ड भएर सिंगल बन्छ युनि बन्छ र बाइपोलारमा के छ दुईवटा सेल बडी छ एउटा चाहिँ डेन्ड्राइड छ एउटा चाहिँ एक्जन छ र फ्युज भएको छ तर मल्टिपोलारमा हेर यहाँ सेभरल डेन्ड्राइडहरू छन् तर एउटा मात्र एक्जन एउटा मात्र छ र सेभरल डेन्ड्राइडहरू चाहिँ फ्युज भएको छ ल अब चाहिँ आऊ फङ्सनल
को आधारमा फङ्सनल क्लासिफिकेसनको आधारमा चाहिँ कस्तो छ फङ्सनल क्लासिफिकेसनको आधारमा कस्तो छ अब फङ्सनलको आधारमा हेर्ने हो भने यसमा पनि तीनवटा हुन्छन् सेन्सरी मोटर र मिक्स्ड सेन्सरी फर्स्टमा हुन्छन् सेन्सरी न्युरोन सेन्सरी न्युरोनले के गर्छन् सेन्सरी न्युरोनले चाहिँ सेन्सेसन रिसेप्टरहरूबाट लिन्छ के गर्छ रिसेप्टर organs लाइक स्किन स्केलेटन मसल भिस्कल organs यिनीहरूबाट के हुन्छन् लिन्छ सेन्सेसन रिसेप्टर एरियाबाट लिन्छ र अरू ठाउँमा चाहिँ र अर्को न्युरोनलाई दिन्छ अनि मोटर न्युरोनले के गर्छ जुनले चाहिँ इम्पल्सहरू इफेक्टर organs तिर चाहिँ पुर्याउने काम गर्छ इफेक्टर organs तिर पुर्याउने काम गर्छ जस्तो इफेक्टर organ भनेको स्केलेटल मसल्स एन्ड भिस्कल organsहरूतिर पुर्याउने काम गर्छ त्यसैले यसलाई इफरेन्ट न्युरोन पनि भन्छन् अनि सेन्सरीलाई एफेरेन्ट अनि यसलाई इफेरेन्ट न्युरोन भन्छन् अब चाहिँ मिक्स्ड न्युरोनले के गर्छ क्यारी पनि गर्छ र ट्रान्सफर पनि गर्छन् इम्पल्सेसहरू यो चाहिँ मेनली फाउन्ड हुने भनेको ब्रेन र स्पाइनल कर्डमा के हुन्छ उनीहरूले सेन्सरी इन्फर्मेसनहरू लिन्छन् पनि र इम्पल्सहरू दिन्छन् पनि किनकि ब्रेन र स्पाइनल कर्डमा के हुन्छन् प्रोसेसिङको काम हुने गर्छ त्यसैले मेनली फाउन्ड हुने मिक्स न्युरोन भनेको स्पाइनल कोड र ब्रेन अरू भन्ने हो भने सेन्ट्रल नर्भस सिस्टममा चाहिँ फाउन्ड हुन्छ अब आउ नर्भ फाइबर्स अब नर्भ फाइबरको बारेमा बढी जान्नु पर्दैन यो चाहिँ थोरै छ यसमा चाहिँ हेरौँ नर्भ फाइबर भनेको के हो त्यो एक्जनहरू हुन्छ नि एक्जन जुन चाहिँ माइलिन शीत हुन्छ नि त्यो शीतदेखि माइलिन शीतबाट चाहिँ 1 और 2 शीतबाट चाहिँ कभर भएको हुन्छ त्यसलाई नै नर्भ फाइबर भन्छ माइलिन शीतबाट चाहिँ कभर भएको हुन्छन् त्योलाई नै के भन्छन् एक्जन्स इट इज द एक्जन्स अफ न्युरोन कभर्ड बाई 1 or 2 शीत अफ माइलिन शीतबाट कभर हुन्छ अब यसको चाहिँ टाइप हेर्नु भने दुईवटा टाइप एउटा माइलिनेटेड अर्को नन माइलिनेटेड एउटा माइलिन भएको चाहिँ शीत एउटा नन माइलिन भएको एक्जनहरू र माइलिनेटेड भनेको माइलिन भएको अब यसको डिफरेन्सको तरिकाले हामी चाहिँ यसको टाइपहरू छुट्याउँछौँ यसको डिफरेन्समा हेरौँ माइलिनेटेड अब कहाँ हुन्छन् माइलिनेटेड हुन्छन् व्हाइट म्याटर अफ ब्रेन फाउन्ड इन ब्रेन एन्ड स्पाइनल कोड को व्हाइट म्याटरमा चाहिँ फाउन्ड हुन्छन् र यो चाहिँ फाउन्ड इन ग्रे म्याटर यो चाहिँ ग्रे म्याटरमा चाहिँ फाउन्ड हुन्छन् ब्रेन र स्पाइनल कोडको ग्रे म्याटरमा हुन्छ र यो चाहिँ व्हाइट म्याटर नन माइलिनेटेड भनेको ग्रे म्याटर माइलिनेटेड भनेको व्हाइट म्याटर यसरी चाहिँ छुट्याइन्छ फाउन्ड इन ब्रेन एन्ड स्पाइनल कोडमा साथमा क्रानियल नर्भ्स र स्पाइनल नर्भ्सहरुमा पनि पाइन्छ क्रानियल नर्भ्स र स्पाइनल नर्भ्स अब चाहिँ माइलिनेटेडमा के हुन्छ नोड अफ रेनवीर और इंटर नोडहरु प्रेजेन्ट हुन्छन् नोड अफ रेनवीर्स एन्ड इंटर नोड्सहरु प्रेजेन्ट हुन्छ अब सेक्सुअल सेलमा चाहिँ माइलिनेटेड छ भने माइलिन्सहरु एक आपसमा के हुन्छ कनेक्ट हुन्छ अनि नोड अफ रेनवीर फर्मेसन भएर चाहिँ प्रेजेन्ट हुन्छ र नन माइलिनेटेड के हुन्छ एब्सेन्ट हुन्छ ल माथिको कुरालाई स्क्रिनशट लिहालौं यो डिफरेन्स हो खासै सोध्दैनन् त्यही पनि याद राख्नुपर्छ अलिअलि ल यो चाहिँ फ्री अनलाइन सी कोर्सको चाहिँ रेजिस्ट्रेसन फर्म हो यो चाहिँ क्यूआर कोड स्क्यान गरेर तिमीहरू चाहिँ फर्म भर्दा हुन्छ यो फर्म भरेपछि तिमीहरूलाई तिमीहरूको इमेलमा चाहिँ लिङ्कहरू चाहिँ गइहाल्छ वेबसाइटको लिङ्क युट्युबको लिङ्क इन्स्टाग्राम्स र फेसबुकहरूको लिङ्क र साथसाथमा क्लास चाहिँ स्टार्ट हुने बेलाको रुटिन र लिङ्कहरू पनि तिम्रो जिमेलमा गइहाल्छ ल